नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँलाई हार्दिक स्वागत छ। म रञ्जन झा। यस कार्यक्रममा हामी कोरोना महामारीले देशको अर्थतन्त्रको विविध क्षेत्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा अर्थविद, उद्योगी व्यवसायी र आर्थिक मामिलाका जानकारहरूसँग कुराकानी गर्दै आएका छौँ। दर्शकवृन्द, पर्यटकीय दृष्टिकोणले नेपाल विश्वकै उत्कृष्ट मध्येको एक गन्तव्यको रूपमा चिनिन्छ। त्यसमा पनि पोखरा। नेपाल आउने बिरलै पर्यटक होलान् जो पोखरा पुगेनन् वा पुग्न चाहँदैनन्। तर पर्यटकीय नगरी पोखरा अझै पनि सुनसान छ। त्यहाँ व्यापारिक गतिविधि सुस्त रूपमा अघि बढे पनि पर्यटकीय गतिविधि भने सुरु हुन सकिरहेको छैन। कोरोना महामारीको त्रासका कारण यस क्षेत्रमा लागेको हजारौं उद्योगी र व्यवसायी र श्रमिक अहिले जागिरविहीन भएका छन्, रोजगारविहीन बनेका छन्। आजको कार्यक्रममा हामी कोरोनाले विशेष गरी पर्यटन लगायत देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा हामी कुराकानी गर्नेछौँ। र कुराकानीका लागि हामीसँग हुनुहुन्छ अर्थशास्त्री डाक्टर पूर्णबहादुर खाँड। उहाँ पोखरा विश्वविद्यालयसँग आबद्ध हुनुहुन्छ। त्यस्तै हामीसँग पोखरा च्याम्बर अफ कमर्स कास्कीका अध्यक्ष किसान सुनवार हुनुहुन्छ। स्वागत छ यहाँहरूलाई कार्यक्रममा। डाक्टर साहब, करिब 8 महिना भइसक्यो। यदि हामी चैत 11 गतेको कुरो गर्ने, चैत 11मा लकडाउन भएको थियो र त्यसपछि अहिलेसम्मको कुरा गर्दा 8 महिना भइसक्यो। कस्तो प्रभाव परेको देखिरहनु भएको छ, विशेष गरी नेपालको समग्र अर्थतन्त्रको कुरा गर्दाखेरि? धन्यवाद रञ्जनजी। साँच्चै हामीले यो कोभिडको कहर भोगेको निकै लामो समय भइसक्यो। यो लामो समयमा हाम्रो अर्थतन्त्रका सबै पाटाहरू लगभग यसले छोएर धेरै छेद विच्छेद पारिसकेको अवस्था छ। हामीले इकोनोमीको कुरा गर्दा हुन त यो कोभिड-19 हेल्थ सेक्टरसँग सम्बन्धित छ, तर यो हेल्थ सेक्टर हुँदै इकोनोमीको प्राय सबै आयामहरूलाई यसले छोइसकेको छ र सबै क्षेत्रमा यसले चाहिँ यसको असर छोडेको छ। हाम्रो अर्थतन्त्रको कुरा गर्दा हाम्रो अर्थतन्त्रका आयामहरू चाहे त्यो कृषि क्षेत्रको होस्, चाहे उद्योग कल कारखाना होस्, चाहे व्यापार व्यवसाय होस्, होटल व्यवसाय होस्, अब त्यस्तै फाइनेन्सियल सेक्टर, टुरिज्म, है, यी सबै गभर्मेन्टको चाहिँ सरकारी अथवा चाहिँ निजी क्षेत्रमा होस्, शिक्षा, स्वास्थ्य, सबैतिर यसले छोएको छ। र यसले खास गरिकन एग्रिकल्चर सेक्टरको कुरा गर्ने हो भने हाम्रो उत्पादनमा यसले प्रभाव पारेको छ, नकारात्मक प्रभाव पारेको छ। किनभने हाम्रो स्वास्थ्य र अथवा एग्रिकल्चर क्षेत्रमा जनशक्ति र अर्थतन्त्रको बीचमा सम्बन्ध हुन्छ र जनशक्ति नै अप्ठ्यारोमा परेपछि अर्थतन्त्र अप्ठ्यारो पर्ने स्वाभाविकै हो। यसले त्यसरी छोएको छ र अरू क्षेत्रहरू पनि लगभग सबै क्षेत्र छोएको छ र यसले खास गरी अब हाम्रो उत्पादनमा सबै क्षेत्रसँग सम्बन्धित चाहिँ उत्पादनमा चाहिँ धेरै ह्रास आइसकेको छ र जे जति हाम्रा उत्पादनहरू थिए ती सबै अब उपभोग भइसकेको अवस्था छ र नयाँ उत्पादन भए पनि एकदम कम उत्पादन भएको भएर अब यसले हामीलाई धेरै क्राइसिस ल्याउने अवस्था पुगेको सकेको छ। सरसर्ती हेर्दाखेरि अब त्यस्तै हामीले अब औद्योगिक क्षेत्रमा हेरौँ। औद्योगिक क्षेत्रमा पनि के हो भने त्यहाँ चाहिने चाहिँ मजदुरहरू हुन्, उनीहरूले त्यहाँ गएर दैनिक काम गर्न सकेको अवस्था छैन र उत्पादन भएका वस्तुहरू पनि वितरण भएको अवस्था छैन। त्यसले पनि थप उत्पादन हुन सकेको छैन। थप उत्पादन गर्न नसकेको कारणले गर्दाखेरि त्यसले चाहिँ सप्लाईमा पनि समस्या पारिराखेको छ भने त्यसले त्यहाँ काम गर्ने मजदुरहरू, श्रमिकहरूको पनि दैनिक चाहिँ रोजीरोटी चलिरहेको छैन। त्यसरी उनीहरूलाई पनि छोएको छ। अब व्यापार बिजनेस गर्नेहरूलाई पनि, बन्द व्यापार गर्नेहरूलाई पनि छोएको छ
अब खास गरिकन अझ हामीले हेऱ्यौँ भने त अब होटल व्यवसायहरूलाई, रेस्टुरेन्ट व्यवसायहरूलाई यो हाम्रो चाहिँ भनौँ न पर्यटन क्षेत्रमा अझ यसले चाहिँ धेरै चाहिँ प्रभाव पारिरहेको छ। अनि अब फाइनेन्सियल सेक्टरमा हेरियो भने पनि फाइनेन्सियल सेक्टरमा अब ब्याङ्किङ क्षेत्रहरूमा के देखिएको छ भने पनि त्यहाँ चाहिँ हामीसँग प्रशस्त चाहिँ लिक्विडिटीको चाहिँ सिचुएसन छ, त्यसलाई हामीले चाहिँ अन्य क्षेत्रहरूमा लगाउन सकिरहेका छैनौँ र यसले चाहिँ फाइनेन्सियल सेक्टरमा चाहिँ को मुनाफाहरू पनि घटाएको अवस्था छ र अनि खास गरिकन जुन एकदम दैनिकी चाहिँ ज्यालादारी गरेर मजदुरी गरेर खाने चाहिँ आम धेरै चाहिँ उनीहरूको अवस्था त भयो भने भएको अवस्था त अझ झन् बिकराल छ। त्यस्तै अब शिक्षा क्षेत्रमा हेरौँ, शिक्षा क्षेत्रमा अब हामी चाहिँ कस्तो भने हामी यो अवस्था आउला यति लामो समयसम्म जाला भनेर हामीले सोचेका थिएनौँ र हामीले हाम्रो चाहिँ केही सहरमा केन्द्रित चाहिँ शैक्षिक संस्थाहरू चाहिँ यो अनलाइन शिक्षामा हामी गयौँ। अनलाइन सुरु भएको छ तर त्यो त्यति प्रभावकारी अलि पनि देखिएको छैन, त्यति प्रभावकारी भएको छैन। पुनः आउला आम विद्यार्थीहरूले चाहिँ त्यो किसिमको पहुँच नपाएको अवस्था छ। यसरी चाहिँ हामीले सरसर्ती हेर्दा प्राय चाहिँ समग्र अर्थतन्त्रको समग्र पाटोलाई चाहिँ यसले छोएको छ। किसानजी, अहिले विशेष गरी पोखराको कुरा गर्दाखेरि पोखराको अवस्था कस्तो छ? अहिले सङ्क्रमणको अवस्था पहिले कुरो गरौँ। पोखरामा सङ्क्रमणको अवस्था चाहिँ कहिलेदेखि कस्तो देखिएको छ? पोखरामा दसैँभन्दा अगाडिसम्ममा हामी सङ्क्रमणका हिसाबले पोखरामा कम नै थियो। यो दसैँको सेरोफेरो जब चाडपर्व सँगसँगै मान्छेहरूको चलायमान अलिक बढ्यो, पोखरा भित्रिने सङ्ख्यात्मक रूपमा पनि वृद्धि भयो र यो यतिखेर पोखरा चाहिँ एक हिसाबले पर्यटकीय सिजन पनि भएको हिसाबले र पोखराभन्दा बाहिरका आन्तरिक पर्यटकहरू पोखरा भित्रिने हिसाबले पनि केही हदसम्म कोरोनाको सङ्क्रमण वृद्धि दर चाहिँ केही बढेको छ। तर आत्तिनुपर्ने अवस्थामा चाहिँ अहिले हामी छैनौँ, केही सोसाइटीसम्म मात्रै धेरै हदमा पुगेको छैन। त्यस हिसाबले केही पहिलाको तुलनात्मक रूपमा सङ्क्रमण चाहिँ बढेको छ। बाँकी यो चाडपर्वका हिसाबले पनि आर्थिक चलायमान केही बढेको भन्ने देखिन्छ। लामो समयसम्म पर्यटन क्षेत्र थलिएको अवस्था थियो र केही हदसम्म भने नि आन्तरिक पर्यटनका कारणबाट केही होटेलहरू, विशेष गरेर प्याराग्लाइडिङहरूका अन्य पर्यटनसँग जोडिएका क्षेत्रहरू केही हदसम्म चलायमान भएको, केही हदसम्म अगाडि बढेको देख्न पाउँछौँ हामी, विशेष गरी आन्तरिक पर्यटनका कारणबाट। डाक्टर प्रसाद राखे जस्तै गरेर पोखराको कुरा गर्ने हो भने हामी विशेष त पोखरा पर्यटकीय राजधानी भएका हिसाबले 7-8 महिनादेखि हामी एक हिसाबले भन्यो भने पर्यटन क्षेत्र बन्दाबन्दीकै अवस्थामा थियो। एक हिसाबले धेरै ठुलो सङ्ख्यामा पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसाय उद्योगीहरू यसबाट पलायन गर्ने स्थिति बनिसकेको थियो र अहिले केही हदसम्म भने आन्तरिक पर्यटनले पनि हामी जोगाउन सक्छौँ त्यो क्षेत्रलाई भन्ने खालको आशा पनि जागेको छ। समष्टिगत रूपमा भन्दा कोरोनाले पोखरामा पर्यटन, निर्माण क्षेत्र, यातायात क्षेत्र लगायत पर्यटनसँग जोडिएका अन्य जति पनि क्षेत्रहरू थिए जो पर्यटनसँग आश्रित थिए, कृषिकै कुरा गरौँ, अन्य बजारका कुरा गरौँ, खाद्यान्नका कुरा गरौँ, ती समष्टिगत रूपमा प्रभावित भएको पक्कै पनि हो। सर, यदि पर्यटन क्षेत्रकै हामीले कुरो गरेन, पोखरा नाम भन्ने बित्तिकै हामी दिमागमा पहिलो कुरो जुन आउँछ त्यो पर्यटन नै आउने। अहिले कतिको खुलेका छन् यो, यदि हामी होटल रेस्टुरेन्टको कुरो गर्ने भने पोखरामा? अहिले पहिलाको तुलनात्मक रूपमा यो चाडपर्व सुरु भइसके पछाडि यो 30 पछाडिको अवस्था हेर्ने हो भने र अहिलेसम्मलाई मूल्याङ्कन गर्ने हो भने लगभग 90% होटल रेस्टुरेन्टहरू अहिले खुलेको अवस्था छ। होटल रेस्टुरेन्ट खुल्नु एउटा पाटो हो र त्यसमा चाहिँ कारोबार हुनु भनेको एउटा पाटो हो। त्यहाँ पर्यटकीय गतिविधि चाहिँ कति सुरु भइसकेको छ? आउने क्रम जारी छ पर्यटकहरू, किनकि पर्यटकको सिजन पनि हो यो अनुभव। स्वाभाविक रूपमा जुन पर्यटकहरू विशेष गरेर विदेशी पर्यटकहरू रहनु भएको थियो उहाँहरू विशेष कारणबाट 600-700को वरिपरिमा पोखरामा अप्ठ्यारो अवस्थामा परेको अवस्था थियो। केही हदसम्म उहाँहरू बाहिर जानुभएको र 300-400को वरिपरि अहिले पनि पोखरामा रहेको भन्ने हामीले त्यो आँकडा प्राप्त गरेका छौँ। त्यस हिसाबले उहाँहरू बाहेकको तुलनात्मक रूपमा अन्य आन्तरिक पर्यटकका हिसाबले मैले अगाडि पनि उल्लेख गरेँ जो चाडपर्वकोसँग जोडिएर विशेष गरेर पोखरा आन्तरिक पर्यटकका हिसाबले घुम्न आउने सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ।
यसको अर्थ यसले ओभरअल रूपमा जुन टुरिज्म इन्डस्ट्रीमा लगानी गरेको विभिन्न क्षेत्रहरू छन् समष्टिगत रूपमा चलायमान भएको त्यो चलेको पुरा हिसाबले चलेको भन्ने भन्दा पनि केही हदसम्म आन्तरिक पर्यटकले बन्द हुनुभन्दा कम्तीमा पनि सरसफाइ गर्ने बाटो बनेको छ, कम्तीमा पनि खुल्या छ भन्ने खालको सन्देश गएको छ भन्ने मात्रै यसको अर्थ होइन कि पुराको पुरा यो चलेको छ भन्ने अर्थमा चाहिँ होइन। केही हदसम्म चाहिँ खुलेको छ, कम्तीमा पनि आफ्नो व्यवसायलाई कम्तीमा पनि ढोका खोलेर बसेर बाटोमा बनेको छ भन्ने अर्थमा चाहिँ किसानजी यो त पर्यटकीय हामीले के अरे कुराकानी गरिरहेका थियौँ। यदि हामी उद्योग र व्यवसायको कुरो गऱ्यौँ भने अन्य उद्योगहरूको अवस्था कस्तो छ, अन्य व्यवसाय कस्तो छ, कतिको चहल पहल अहिले बढेको छ? हामीले विगतमा जस्तो अहिले उद्योग व्यापारको कुरा गर्ने हो भने स्वाभाविक रूपमा हामी अहिलेको पहिलाको तुलनात्मक रूपमा 10% पनि छैनौँ। जुन पर्यटनसँग जोडिएका अन्य क्षेत्रसँग अगाडि उल्लेख गरे उद्योग होला, कृषि होला, व्यापार होला, स्वाभाविक रूप प्रत्यक्ष यसको प्रभाव रहने नै भयो। र पोखरा यहाँको राजधानी पनि भएको हिसाबले आसपासका जिल्लाहरू यहाँ आश्रित रहने अथवा यहाँबाट व्यापार गर्ने खालको हाम्रो खालको परम्परा थियो अथवा एक खालको व्यवस्था थियो। त्यसलाई अहिलेको कोभिडका कारणबाट पनि त्यसलाई प्रत्यक्ष असर पारेको छ। उद्योगका हिसाबले सबै उद्योगहरू खुल्न सकेको अवस्थाहरू छैन। खुलेका उद्योगहरूमा पनि केही सङ्क्रमणका कारणबाट पूर्ण रूपमा सञ्चालन हुन सकेको अवस्थाहरू छैनन्। कच्चा पदार्थ लगायत अन्य उत्पादन भएका सामानहरू बजारमा सहज रूपमा जाने अवस्थाहरू छैन। जबसम्म सार्वजनिक रूपमा अथवा सार्वजनिक यातायात सहज रूपमा सञ्चालन नहुने अथवा बजार पूर्ण रूपमा चलायमान नहुने हो भने उत्पादित वस्तुहरू पनि बजारसम्म पुगेर त्यो व्यापार हुने अवस्था पनि नहुने हुनाले सँगसँगै व्यापार पनि त्यही ढङ्गबाट त्योसँग प्रत्यक्ष सरकार राख्ने हुनाले दुवै अवस्था पनि सामान्य रूपमा एक खुल्ने एक खालको पुर्ने खालको वातावरण मात्रै छ। किनभने हामीसँग स्वास्थ्य र जीवन ठुलो कि जीविका निर्वाह ठुलो भन्ने खालको दुविधा परेको अवस्था पनि छ। जीवन ठुलो र स्वास्थ्य ठुलो भन्ने हो भने जीविका निर्वाह कसरी गर्ने? अब यदि जीविका निर्वाह गर्ने हो भने फेरि स्वास्थ्यसँग कसरी चुनौती लिने भन्ने त्यही खालको आम उपभोक्तामा त्यो दुविधा पनि भएका हिसाबले पनि पूर्ण रूपमा बजार चलाउन हुन सकिरहेको अवस्था चाहिँ छैन। डाक्टर साहब, अब यो रोजगारी पनि छुटेको छ भन्नुभयो, पर्यटन गतिविधि पनि सुस्त छ, उद्योग व्यापार पनि तीव्र भनौँ न पूर्ण रूपमा सञ्चालनमा आइसकेका छैनन्। अब यदि हामीले साना तथा मझौला उद्योगको कुरा गर्ने भने त उनीहरू त विस्थापित हुने अवस्थामै आइसके। वित्तीय क्षेत्रको अवस्था पनि धराशायी नै बनेको छ भनेपछि यसले अब आगामी दिनको चुनौती चाहिँ के यसको लागि? होइन, अब चाहिँ त अहिले चाहिँ अवस्था कस्तो छ भने अब मानिसहरू चाहिँ बिस्तारै चाहिँ अलिकति यो थोरै चाहिँ चलायमान अर्थतन्त्रलाई थोरै अब चाहिँ हामी यसरी लकडाउनमा थुनिएर चाहिँ यसरी बसेर त अब सम्भव छैन, अब यसरी जीवन चल्दैन भनेर चाहिँ अब सँगसँगै चाहिँ थोरै चाहिँ अर्थतन्त्र अब चलायमान हुन सुरु भएको अवस्था छ। अब यो अवस्था चाहिँ अब के हो भने अब हामीले चाहिँ यो अर्थतन्त्रलाई कोरोना र यो कोरोनाको चाहिँ यो कहरलाई न्यूनीकरण गर्दै अर्थतन्त्रलाई चाहिँ चलायमान गराउँदै अगाडि बढ्नुपर्ने अवस्था आएको छ र अलिकति त्यो चाहिँ प्रयासहरू चाहिँ अब देखिन सुरु गरेको छ। तर यो हुँदाहुँदै फेरि अब कस्तो छ भने अहिले कोभिडको जुन प्रभाव छ नि, कोभिडको प्रभाव अब हामीले चाहिँ डेथ केसहरू हेऱ्यौँ अथवा यो सङ्क्रमणको केसहरू हेऱ्यौँ भने हुन त अहिले पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ त्यो टेस्टको चाहिँ कम गरेका छौँ, तर रेसियोमा हेर्दा चाहिँ त्यो दर चाहिँ घटेको छैन के, यो बढ्दो छ र त्यो सिचुएसन पनि त्यसरी अगाडि बढिराखेको छ भने एकातिर हामीले फेरि अब अर्थतन्त्रलाई फेरि चलायमान गर्नको लागि हामीले एक किसिमले चाहिँ पहल गरिराखेका छौँ है। र अब यसमा चाहिँ हामीले यो चाहिँ कोरोनाको सङ्क्रमणलाई न्यूनीकरण गर्नलाई अब अर्थतन्त्र त लानै पर्ने हुन्छ। यो त अब हामी सर्भाइभ गर्नलाई अब बाध्य भइसक्यो, अब बुझ्न लागिसके है। अब चाहिँ हामीले फेरि कस्तो छ भने हामीमा यो मानिसको आचरण परिवर्तन हुनलाई चाहिँ अलिकति गाह्रो हुँदो रहेछ है, अलिकति गाह्रो छ। र हामीले चाहिँ हाम्रो अब आउने चुनौती भनेको चाहिँ अब हामीले यो अवस्थामा पनि सिचुएसन चाहिँ अझ
अझ चाहिँ नराम्रो हुने सङ्केत पनि देखिएको छ। त्यो बढ्दो दरमा बढेको छ कि अथवा घट्दो दरमा होइन कि बढ्दो दरमा बढिराखेको छ र हामीले चाहिँ सँगै इकोनोमी चाहिँ चलायमान गर्न खोजिरहेछौँ। यस्तो हुँदै गर्दा सायद फेरि अझ विकराल समस्या आउँछ कि यो कोभिडको अर्थतन्त्रलाई छोडेर हाम्रो अब एउटा चाहिँ भनौँ न हाम्रो चाहिँ मानव जीवनमा त्यस्तो चाहिँ लाइफ अथवा डेथको केसेसहरूमा यसमा चाहिँ विकराल आउँछ कि भन्ने त्यो छ। तर अब हामीले चाहिँ यो चलायमान सँगसँगै अलिकति हामीले के भने यसलाई न्यूनीकरण गर्नलाई सबैले चाहिँ अब स्ट्रिक्टली आचरण चाहिँ परिवर्तन गरेर अब अहिले चाहिँ सबै जनजनलाई थाहा भइसकेको छ कि हामीले चाहिँ यो सङ्क्रमणलाई न्यूनीकरण गर्नलाई के गर्नुपर्छ भन्ने कुरा चाहिँ लगभग सबैलाई थाहा भइसकेको अवस्था छ। तर के भने हामीले त्यसलाई चाहिँ लागू गर्नलाई चाहिँ नेग्लिजेन्स गरिराखेका छौँ। त्यो आफैलाई नपरिकन त्यसको चाहिँ असर थाहा नभए जस्तो गरेर त्यो भइराख्दाखेरि कतै एकदम विकराल चाहिँ सिचुएसन आउला कि भन्ने चाहिँ एउटा त्यो चाहिँ त्यो अझै चाहिँ त्यो पाटो चाहिँ छ। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई पुनः स्वागत छ। अब जस्तै हामी युरोपको कुरा गऱ्यौँ भने अब विभिन्न देशले त्यहाँ दोस्रो लहर देखिएको छ कोरोनाको र फेरि लकडाउन सुरु गरे। बेलायतकै कुरा गर्दाखेरि त्यहाँ लकडाउन गरिएको छ। अब अवस्था हाम्रो पनि उस्तै हो, हाम्रो पनि अहिले पनि बढी नै रहेको छ। अब बढ्ने कसरी अगाडि? जस्तै एकातर्फ हाम्रो मानवीय स्वास्थ्यको कुरा छ, अर्कोतर्फ अर्थतन्त्रको कुरा छ। मुख्य रूपमा हामीले सबभन्दा पहिला त कसरी हुन्छ कोरोनाको डरलाई कम गर्ने, स्वास्थ्य मापदण्डको पालना गर्ने स्वाभाविक कुरा भयो। अगाडि डाक्टर साहबले पनि उल्लेख गर्नुभयो। अब अगाडि बढ्नको निम्ति विशेष गरेर निजी क्षेत्रको कुरा गर्ने हो भने निजी क्षेत्र एक हिसाबले थमा परेको अवस्था छ। आर्थिक रूपबाट एक हिसाबले सबै क्षेत्रमा यसको प्रत्यक्ष प्रभाव देखिन्छ। अब यसलाई एक हिसाबले भन्यो भने यसलाई अब हामीले आत्मसात गर्नुपर्ने पनि देखिएको छ। अब यो भयो, अब यसबाट कसरी निस्किने एउटा पाटो रहेला, स्वास्थ्य मापदण्ड पालना गर्ने छुट्टै एउटा पाटो रहेला। यो भोलि यसको अहिले नै यो सकिन्छ अथवा अहिले नै भ्याक्सिन भेटिन्छ भन्ने खालको अनिर्णित भएको अवस्थामा यसलाई हामीले सहज रूपमा आत्मसात गरेर अगाडि बढ्नुको विकल्प छैन। यसलाई हामी लिभिङ टुगेदरको रूपमा लिनुको विकल्प छैन। यस हिसाबले हामीले सम्भव भएसम्म स्वास्थ्य सावधानी अपनाउने, यसको पालना गर्ने सँगसँगै अन्य गतिविधिलाई चलायमान बनाउनुको विकल्प छैन। त्यस हिसाबले सरकारले जति सक्दो यसको यो कोरोनाको परीक्षणका दरहरू बढाउने, निजी क्षेत्रले सँगसँगै आम उपभोक्ताले अथवा आम नागरिकले स्वास्थ्य मापदण्डलाई पालना गर्ने र सबै पक्ष एक ठाउँमा आएर योसँग सँगै सामना गर्नुको विकल्प नभएको हुनाले हामीलाई के लाग्छ भने यसलाई हामी सबै क्षेत्रबाट सरकारलाई पनि सहयोग गर्ने, हामी आफ्नो ठाउँबाट सक्दो सहयोग गरेर सँगै अगाडि बढ्नुको विकल्प देख्दैनौँ हामी। डाक्टर साहब, अब यो सरकारको जिम्मेवारी धेरै देखियो अहिले। तर सरकारले जुन अहिले चालेको कदमहरू छ या कोरोना नियन्त्रणका लागि उसले गरेको जुन पहलहरू छ, यो पहललाई हामी कसरी मूल्याङ्कन गर्न सक्छौँ? अब यो चाहिँ त कस्तो भने अब हामीले सरसर्ती हेर्दा चाहिँ स्वास्थ्य शिक्षा जस्ता कुराहरू चाहिँ हाम्रो संविधानमै उल्लेख भएका कुराहरू हुन् है। हामीले यी कुराहरू चाहिँ हाम्रो अधिकार हो भने तर फेरि अब सिचुएसन हेर्दाखेरि सरकारको जिम्मेवारी हेर्दाखेरि सुरुका दिनमा चाहिँ सरकारले गरेका कामहरू प्रशंसनीय नै देखिएको थियो र अब यो पछिल्लो चरणमा चाहिँ यो उपचारका क्रममा चाहिँ जनतालाई दिने सेवा सुविधाहरूको कुरा गर्दा सबैले अनुभव गरिसकेको अवस्था के छ भने सरकार कतै जिम्मेवारीबाट पन्छिरहेको हो कि अथवा सरकारलाई त्यस्तो के बाध्यता छ कि सरकारको रिसोर्सेसहरू चाहिँ सिद्धिसकेका अवस्था हो कि भनेर यस्तो खालको चाहिँ महसुस भइराखेको छ। जस्तो हामीले अहिले हुन त अब किसानजीले भन्नु भइसक्यो होइन यहाँको स्थितिको बारेमा। त्यही पनि मैले के देखेँ भन्दा जस्तो अहिले पोखराको स्थिति हेऱ्यौँ भने पनि अहिले कोही चाहिँ
कोभिडको चाहिँ बिरामी हस्पिटल जानु पर्यो भने, हस्पिटलाइज गर्नु पर्यो भने कुनै त्यहाँ बेड छैन अहिले है, बेड छैन। अब यो सिचुएसन चाहिँ बढ्दैछ। तर अब यसमा चाहिँ सरकारबाट पाउने, सरकारले दिने सेवा सुविधाबाट चाहिँ बिस्तारै पन्छिएको हामीले आभास गरेका छौँ भनौँ न, सर्वसाधारणले त्यो किसिमको आभास गरेका छौँ। अब यो कुरामा हुन त अब हामी सबैले सहयोग गर्नुपर्छ, हातेमालो गरेर लाग्नुपर्छ। तर अहिले चाहिँ हामीले सरसर्ती हेर्दा बुझाइ चाहिँ के हो भन्दा अहिले प्रायोरिटी चाहिँ सरकारले चाहिँ खास गरी अहिले सरकारमा भएकाहरूले चाहिँ यो महामारीलाई प्रायोरिटीमा हो। त्यो प्रायोरिटीमा छ कि छैन कि जस्तो चाहिँ एउटा आभास चाहिँ आम चाहिँ मानिसले। कारण चाहिँ के होला? सरकारसँग सोच नै नभएर पन्छियो कि सरकारले जान्नै सकेन कि बुझ्नै सकेन कि सरकारको ध्यान अर्कैतिर छ के भएर यो? किनकि जिम्मेवारी एउटा पन्छिन त मिल्दैन यस्तो बेलामा, खास गरी एउटा अभिभावक हो सरकारको कुरा गर्दा त। पक्कै पनि यो सरकारको जिम्मेवारी हो, जुन कुरा हाम्रो संविधानमा पनि उल्लेख छ है। हामी आम मानिसको चाहिँ अभिभावक हो। अब लास्टमा हामी अन्तत जाने ठाउँ नै के हो त, अब सरकारकै शरणमा हो उपचारको लागि। अब हुन त कस्तो भने अब एउटा चाहिँ साधन स्रोतका कुराहरू हुन सक्छन्। अब साधन स्रोतको कुराहरू हो भने पनि साधन स्रोतहरू अहिले के भने सबै क्षेत्रहरू चाहिँ साधन स्रोत खर्च नभइसकेको अवस्थामा यो पेन्डेमिकलाई चाहिँ एड्रेस गर्नलाई केही साधन स्रोतहरू चाहिँ यता फोकस गर्न पनि सकिन्थ्यो होला। अथवा खास गरिकन चाहिँ अब इच्छा शक्तिका कुराहरू पनि आउँछ है। र हुन के अर्को के छ भने हामीले यसको लागि पहिलेदेखि तयारी छैनौँ। अब यो सबैको लागि यो नयाँ हो र पनि यो हामीसँग यतिका समय छन् है। यतिका समय हुँदा र यो केस चाहिँ बढ्दो छ, बढिराखेको छ भन्ने कुरा चाहिँ सरकारले बुझ्नु पर्ने थियो। र अब किनभने यो केस चलिरहँदा सुरुको अवस्थामा जुन चाहिँ जताततै तीव्र गतिमा बढिरहेको थियो र हामीले बजेटमा कता कता चाहिँ यसमा थोरै फोकस देखिया थियो, अनि मोनेटरी पोलिसीहरूमा पनि अलिअलि चाहिँ आउँदै थियो। तर अब यो पछिल्लो चरणमा आएर सामान्य अब हेरौँ भने यो चाहिँ परीक्षणको दायराहरू जुन खुम्चिँदै गइरहेको अवस्था र अनि हस्पिटलहरूमा चाहिँ उपचार पाउनको लागि पहुँच नपुग्ने, यी सबै कुराहरू देखिरहँदा चाहिँ पक्कै पनि आम मानिसले चाहिँ सरकारको भूमिका खुम्चियो कि भन्ने चाहिँ अनुभव गरिरहेको अवस्था छ। अब सरकारले चाहिँ यसमा प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ हो। किसानजी, एकातर्फ हामी हेऱ्यौँ भने मानवीय स्वास्थ्यमा समस्या त छँदैछ, अर्कातर्फ अर्थतन्त्रको हामी कुरा गरिरहेका छौँ। यो उद्योग व्यापारहरू लामो समयसम्म ठप्प रहे, उद्योगी व्यवसायहरूको अवस्था पनि अलिकति नाजुक नै भइसकेको छ। यस्तो अवस्थामा उद्योग व्यवसायलाई पुनः चलायमान बनाउनको लागि सरकारले जुन सहुलियतका प्याकेजहरू घोषणा गर्यो त्यसलाई कसरी लिन सकिन्छ? के त्यो पर्याप्त हो? अहिलेको जुन अवस्थामा उद्योग व्यवसायलाई पुनः चलायमान बनाउन सक्छ त्यसले? स्वाभाविक रूपमा जब सङ्कट उत्पन्न हुन्छ निजी क्षेत्रको त्यो बेला मोरल डाउन भएको अवस्था रहन्छ। सरकारले त्यो अवस्था भनेको निजी क्षेत्रलाई संरक्षणको खाँचो हो, संरक्षण गर्न जरुरी छ। यहाँले भने जस्तै गरेर सरकारले ती आर्थिक प्याकेजहरू नल्याएको होइन। उपभोक्ता निर्देशिका 2077 मार्फत सँगसँगै मौद्रिक नीति मार्फत के हदसम्म एड्रेस गर्ने खालको प्रयास त्यो व्यवस्था पनि गरेको हो। दुःख लाग्ने कुरा के छ भने सरकारले नीतिगत रूपमा त्यसको व्यवस्था त गर्यो, तर त्यो कानुनका हिसाबले आजको मितिसम्म कानुन भएको हामीले पाएका छैनौँ। चाहे त्यो प्रदेश सरकारको कुरा गरौँ वा सङ्घ सरकारको कुरा गरौँ, सरकारले हामीलाई के लागेको थियो भने केही हदसम्म भने पनि त्यो लागेको घाउमा मलमपट्टिको काम गर्छ भन्ने हामी पाउँछौँ कि भन्ने खालको अपेक्षा थियो। तर त्यो सहज रूपमा सरल हिसाबले सहज रूपमा चाहिँ तल्लो तहसम्ममा सामान्य व्यवसायसम्म आउन नसकेको यथार्थको हिसाबले हामीले के भनेका छौँ भने जुन मौद्रिक नीतिमा व्यवस्था भयो, पूर्णकर्ता निर्देशिका जुन खालको व्यवस्था गर्यो,
त्यसलाई सहज रूपमा सरल रूपमा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो। आजको दिनसम्म नआउनु एउटा विडम्बना हो। के हदसम्म त्यसले के हदसम्म भने पनि व्यवसायलाई मलमपट्टिको काम गर्छ भन्ने हामीले अपेक्षा पनि लिएका छौँ। र सँगसँगै के हो भने जब जब सङ्कट उत्पन्न हुन्छ, जब राज्य भनेको अभिभावक हो, सङ्कटको बेला अगाडि बढौँ हामी छौँ भन्ने खालको जब सन्देश निज क्षेत्र दिन सक्दैन सरकारले, राज्यले, तब निज क्षेत्रमाथि उठ्न सक्दैन। हिजो विगतको कुरा गर्ने हो भने 20-30 वर्ष अगाडि जुन रूपमा औद्योगिक जुन व्यापारबाट औद्योगिक क्षेत्रमा चाहिँ ठुलो लगानी गर्यो, त्यतिखेरको अस्थिर सरकार, सङ्क्रमणकालीन राजनीतिक स्थितिले गर्दा फेरि व्यवसाय केवल आयातमा आधारित, नाफामा आधारित त्यतापट्टि फर्कियो। फेरि आस्ते आस्ते क्रमिक रूपमा निजी क्षेत्र फेरि औद्योगिकरणतिर, औद्योगिक वस्तुतिर लगानी उत्पादनतर्फ मोडिएको अवस्था थियो। फेरि अहिले यो सङ्कटको अवस्था हामी कसरी नाफा निकाल्ने, अब कसरी नाफा हुन सक्छ भन्ने हिसाबले त्यो त उद्योग उत्पादनबाट फेरि व्यापारतिर आयातमा आधारित, नाफामा आधारित व्यापारतिर चाहिँ अहिले फेरि आकर्षित भएको अवस्था छ। त्यही हिसाबले के भन्न खोजेको हामीले भने सरकार, राज्य भनेको अभिभावक हो। त्यस हिसाबले कसरी हुन्छ जबसम्म निजी क्षेत्रको संरक्षण गर्न सक्दैन राज्यले, तब राज्यको अर्थतन्त्रको चलायमान हुने कुरा अथवा यो अर्थतन्त्र जोगिने अवस्था नरहने हुनाले राज्यले आफ्नो भूमिकालाई, आफ्नो अभिभावकत्वलाई अझ गम्भीर बन्नुपर्छ, अझ जिम्मेवार बन्नुपर्छ भन्ने हाम्रो भनाइ हो। तर राज्यले त सहुलियतका विभिन्न कार्यक्रमहरू त ल्याएको थियो नि, के यो कार्यान्वयन नभएको हो? अगाडि पनि मैले उल्लेख गरेँ, व्यवस्था गर्यो, त्यसले धेरै हदसम्म यसले राम्रो काम गर्ने थियो। तर जुन सरल रूपमा कानुनी व्यवस्था बढिरहे, आजको दिनसम्म कार्य नहुनु भनेको के हो त भने त्यो नीतिगत व्यवस्था मात्रै भएर भएन, त्यसको व्यवहारिक पाटो पनि सँगसँगै लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। किसानजी, तपाईँ स्वयं चेम्बर अफ कमर्स पोखराको अध्यक्ष पनि हुन्छ। तपाईँले यसो भन्न त मिल्दैन, किनकि तपाईँले उद्योगी व्यवसायीहरूको आवाजलाई सरकारसम्म पुर्याइदिने काम हो। यसमा त चेम्बरको पनि उत्तिकै दोष देखियो। तपाईँहरूले त यो कुरा उठाउनु पर्थ्यो, बारम्बार सरकारसँग कुरा गर्नु पर्थ्यो, नीति बनाइसकेको छ भने त्यो कार्यान्वयन हुनुपर्छ भनेर दबाब दिन सक्नु पर्थ्यो। होइन, हामीले नेपाल चेम्बरको तर्फबाट समष्टिगत रूपमा कुन कुन क्षेत्रमा राज्यले के गर्नुपर्ने, के भयो भने निजी क्षेत्र फेरि पहिलाको लयमा आउन सक्छ भन्ने हिसाबले नीतिगत रूपमा सुझाव पनि दियौँ। त्यसको बजेटमा के हदसम्म सम्बोधन पनि भयो, मोदीबाट के हदसम्म सम्बोधन पनि भयो। मैले भन्न खोजेको कुरा के हो भने राज्यले गरेन भन्ने कुरा भन्दा पनि राज्यले के हदसम्म ती व्यवस्थाहरू त गर्यो, तर गरेको व्यवस्थालाई सहज रूपमा, सहज हिसाबले व्यवसायले प्रत्यक्ष त्यसको लाभ पाउन सकेन कि ढिला भयो कि अहिलेसम्म अलिकति स्लो गतिमा गयो कि भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले पनि त्यसलाई झस्काइरहेको छौँ। प्रदेश सरकारलाई पनि कार्यनीति बन्दैछ भन्ने प्रदेश सरकारले पनि त्यो खालको प्रतिबद्धता व्यक्त पनि गरेको छ। हामी राष्ट्र ब्याङ्कलाई पनि त्यही हिसाबले पनि परिपत्र गरिरहेका छौँ। यो अलिकति गति, अलिकति जुन छिटो रूपमा सहज रूपमा हुनुपर्ने थियो प्रशासनिक हिसाबले, त्यो कम भयो, ढिला भयो, प्रत्यक्ष रूपमा लागू भएनन् भन्ने मात्रै हाम्रो गुनासो। किनकि अब त धेरै नै ढिला भइसक्यो, 7-8 महिना भइसक्यो। कमजोर, अलिकति आर्थिक स्थिति कमजोर भएका उद्योगी व्यवसायीको त अवस्था निकै नै विकराल नै भइसक्यो होला, नाजुक नै भइसक्यो होला। अब त ढिला गर्न मिल्दैन नि त। त्यस हिसाबले हामीले दबाब दिइरहेका छौँ। मलाई लाग्छ सरकारले कुरा छिटै सुन्नेछ र छिटै सहज रूपमा कानुन गर्नेछ भन्ने अपेक्षा लिएका छौँ। डक्टर साहब, अब अगाडि चाहिँ कसरी बढ्नु पर्ला? खास गरिकन यो अर्थतन्त्रको हामी कुरा गरौँ। अर्थतन्त्रलाई पुनः चलायमान बनाउनको लागि चाहिँ सरकारले के गर्नु पर्ला? पक्कै पनि अब के भने अब सबैले महसुस गरिसके कि अब हामीले चाहिँ अर्थतन्त्रलाई चलायमान गर्नुको विकल्प छैन र यसरी यस्तो खालको चाहिँ मनोविज्ञान आम चाहिँ मानिसहरूमा आइरहेको अवस्थामा सरकारले चाहिँ यसलाई सहयोग गर्यो भने हामी अगाडि बढ्न सक्छौँ र हाम्रो चाहिँ अर्थतन्त्रलाई अब फेरि चाहिँ सर्भाइभ गर्नको लागि हामी त्यो किसिमको चाहिँ पहल गर्न सक्छौँ। तर यसको लागि चाहिँ सरकारले चाहिँ उचित चाहिँ सहयोग गर्न आवश्यक छ। जस्तो अब सरकारले चाहिँ प्रायोरिटीहरू अब यस्तो अवस्थामा चाहिँ हामीले क्षेत्र चाहिँ सरकारले अहिले के देखिया छ भन्दा सरकारले जे जति चाहिँ नीतिहरू बनाइराखेको छ त्यो नीतिहरू सबै एउटा समग्र खालको एउटै खालको नेपालको जुनै पनि क्षेत्रलाई चाहे भौगोलिक क्षेत्रको कुराहरूको पाटोमा लिउँ अथवा चाहिँ अब उद्योग व्यवसायहरूका
यी विभिन्न प्रकारका उद्योग व्यवसायहरू छन् अथवा चाहिँ अर्थतन्त्रको उत्पादनका विभिन्न पाटाहरू सबैलाई चाहिँ सरकारले के छ भने एउटै ठानिराखेको छ। एउटै ठानिराखेको छ भने सबै अब सबैलाई एउटै खालको चाहिँ पोलिसी है, कमन पोलिसी चाहिँ सरकारले चाहिँ अहिलेको देखिया छ है। तर त्यस्तो खालको चाहिँ पोलिसीले खासै काम गर्दैन। र हामीले चाहिँ सरकारलाई हाम्रो आग्रह चाहिँ के हो भन्दाखेरि अब हामीले चाहिँ सेक्टरहरू प्रायोरिटाइज गर्नु पर्यो, प्रायोरिटाइज गर्नु पर्यो। अनि कस्तो सेक्टरमा अहिले कोभिडको समस्या नहुने सेक्टर कुन हो, कोभिडको समस्या हुने सेक्टर कुन हो है। कोभिडको समस्या हुने सेक्टरमा चाहिँ त्यही किसिमको चाहिँ सरकारले चाहिँ त्यही किसिमको नीति ल्याउनु पर्यो भने अब समस्या नहुने सेक्टरहरू जहाँ चाहिँ इन्भल्भमेन्ट छ नि मान्छेहरूको, धेरैभन्दा धेरै मान्छेहरूको इन्भल्भमेन्ट हुने ठाउँ एउटा भयो र इन्भल्भमेन्ट कम हुने ठाउँ एउटा भयो। अब इन्भल्भमेन्ट कम हुने ठाउँमा हामीले त्यहाँ के त्यो क्षेत्रको उत्पादनहरू जस्तो अहिले हामीले हेऱ्यौँ भने यो अब हामीले निर्माणका कुराहरू छन् नि, सरकारको चाहिँ यो निर्माणको कुराहरू छ, त्यता हामीले त्यता फोकस गरेर त्यता इन्क्रिज गर्न सक्छौँ। अथवा अब हाम्रो के छ भने हाम्रो उदाहरणको लागि हामीले हेऱ्यौँ भने चाहिँ यो एउटा यस्तो छ कि जस्तो हामीले हाम्रो जो यो इकोनोमिक्समा एउटा इनवार्ड र आउटवार्ड लुकिङ भन्ने छ कि अब हामीले चाहिँ एउटा चाहिँ हामीले सेक्टर प्रायोरिटाइज गरेर स्पेसिफिक क्षेत्रमा स्पेसिफिक किसिमको पोलिसी ल्याउनु पर्यो। कमन पोलिसीले काम गर्दैन। एउटा चाहिँ अब हामीले चाहिँ इनवार्ड पोलिसी चाहिँ अपनाउनु पर्यो, किनभने अब हाम्रो इकोनोमी चाहिँ खास गरिकन हामी अलिकति बढी विश्वका अरू चाहिँ अर्थतन्त्र अरू मुलुकहरूसँग हामी जोडिएका छौँ नि त। हामी बढी जस्तो हाम्रो चाहिँ अब चाहिँ हामी धेरै चाहिँ बाहिरबाट निर्यात गरेर इन्डियाबाट धेरैभन्दा धेरै कुराहरू हाम्रो त दैनिक जीवनमा चाहिने वस्तुहरू इभन खाद्यान्नदेखि लिएर औषधिदेखि लिएर होइन यो कस्तो अनि इन्धनहरू यी हामीलाई चाहिने कुराहरू यस्ता कुराहरू चाहिँ इभन हामीले के भन्दा र मेटेरियल चाहिँ हामी बाहिरबाट चाहिँ निर्यात गरेर चलाइराखेको अवस्था छ। अब हामीले के गर्नु पर्यो भन्दा हामीले हाम्रै चाहिँ डोमेस्टिक इन्डस्ट्रिजहरू चलाउने होइन। हामीले बाहिरबाट अब यो कहिलेकाहीँ के हुन्छ भन्दा यो हामीलाई यो त दीर्घकालीन कुरा भयो कि ठिकै छ हामी आफ्नो स्वदेशी उत्पादनलाई राम्रो बनाऊ। अहिले तत्काल र मध्यकालीन यदि हामीले सरकार तत्काल त मैले जसरी अघि पनि मैले त्यो कुरा राखेँ, हामीले चाहिँ अलिकति एउटा चाहिँ हामी यो प्रायोरिटाइज गर्नु पर्यो, सेक्टर प्रायोरिटाइज गरेर चाहिँ सेक्टर स्पेसिफिक पोलिसीहरू ल्याउनु पर्यो है। अर्को चाहिँ हामीले अब हामी हाम्रो भित्रै भएको चाहिँ उद्योग कल कारखाना आदिहरूलाई कम्तीमा पनि सुरुमा चाहिँ चलायमान बनाउनको लागि सरकारले चाहिँ केही त्यस्ता प्याकेजहरू ल्याउनु पर्यो जो चाहिँ चलायमान हुन सुरु गर्छ के। सुरु भइसकेपछि उत्पादन गर्न सुरु भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो उत्पादन सँगसँगै अर्थशास्त्रमा एउटा सिद्धान्त छ कि हामीले चाहिँ उत्पादन सँगसँगै उत्पादनमा जोडिएका चाहिँ मजदुर श्रमिकहरूको पनि आय इन्क्रिज हुँदै जान्छ र अन्ततः फेरि त्यही आयले फेरि वस्तुहरूको चाहिँ माग गर्छ र अनि बिस्तारै बिस्तारै चलायमान हुँदै गएपछि अझ वृद्धि हुँदै जान्छ उत्पादनमा। अनि त्यसको काउन्टरमा चाहिँ त्यो वस्तुलाई खरिद गर्न सक्ने क्षमताहरू बढ्दै जान्छ। यसरी बिस्तारै समय इकोनोमी यसरी बिस्तारै उड्दै जान्छ। अहिले जुन शिथिल भएको चाहिँ उद्योग कल कारखानाहरूदेखि लिएर अथवा कृषि क्षेत्रमै पनि किसानहरूलाई चाहिँ एउटा स्पेसिफिक किसिमको चाहिँ प्याकेज दिएर यो चाहिँ यो क्षेत्रहरूलाई चाहिँ अनि त्यस्तै हाम्रो चाहिँ पर्यटन क्षेत्रलाई पनि सुरुमा चाहिँ त्यसलाई चलायमान हुनको लागि चाहिँ सरकारले एउटा विशेष किसिमको चाहिँ प्याकेज दिएर चाहिँ सुरु गर्नुपर्छ र यसले चाहिँ एउटा गति लिन थाल्यो भने चाहिँ यसले फेरि त्यो गति चाहिँ बिस्तारै बिस्तारै त्यो सर्कल चाहिँ इन्क्रिज हुँदै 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 गएर चाहिँ यसले चाहिँ फेरि आफ्नो ट्र्याक चाहिँ लिन सक्छ। त्यसैले अहिले सरकारले चाहिँ यो क्षेत्रलाई अलिकति यसलाई चाहिँ जोस् हामीले अब समाचारहरू हेर्दा के गर्दा चाहिँ सरकारको प्राथमिकता चाहिँ कता कता यो क्षेत्रमा
नभएको हो कि जस्तो देखिरहेछौँ नि। अब सरकारले चाहिँ यही क्षेत्र यसलाई प्राथमिकतामा ल्याएर चाहिँ यो सुरुमा चाहिँ इकोनोमीलाई चलायमान गर्नको लागि चाहिँ एउटा स्पेसिफिक प्याकेजहरू विभिन्न क्षेत्रलाईमा चाहिँ त्यो स्पेसिफिक प्याकेजहरू चाहिँ ल्याउँदा उपयुक्त हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। किसानजी, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अहिले खास गरिकन उद्योगी व्यवसायी भनौँ, यिनीहरूको अपेक्षा के सरकारसँग? सरकारले के गरिदिएको भए हुन्थ्यो जस्तो लाग्छ अहिलेको अवस्थामा? मैले अगाडि पनि उल्लेख गरेँ, मुख्य रूपमा अहिले सरकारले स्वाभाविक रूपमा राहत प्याकेज जुन सम्बोधन गरेको छ त्यो धेरै हदसम्म ठिक छ। त्यसको सही कारण, त्यसको प्रशासनिक जटिलता नभइकन सहज रूपमा पाउनुपर्छ भन्ने मुख्य कुरा हो भने, सँगसँगै अहिले प्याकेज सँगसँगै जति पनि हाम्रो नीतिगत जटिलताहरू छन्, प्रशासनिक झन्झटहरू छन्, त्यसलाई सरकारको तर्फबाट त्यसलाई सहज बनाउनुपर्छ भन्ने हो। र सँगसँगै अहिले सरकारको लागि एउटा मौका पनि हो। हामीले कतिपय कोरोनासँग जोडिएर यसका निराशावादी कुराहरू पनि गऱ्यौँ। आशावादी कुरा के हो भने, जसरी स्वास्थ्य क्षेत्रमा लगानी गरिरहेको छ, स्वास्थ्य पूर्वाधारहरूमा सरकारको लगानी बढाइरहेको छ, यी हिसाबले त्यस्ता पूर्वाधारमा सरकारको अझ लगानी बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र सँगसँगै निजी क्षेत्रको कुरा गर्ने हो भने यो 3 खण्डे अर्थनीति अन्तर्गत एउटा पिल्लर निजी क्षेत्र पनि हो भन्ने सरकारले बुझिसके पछाडि, संविधानमा व्यवस्था गरिसकेपछि त्यही रूपबाट, त्यो मोडलबाट निजी क्षेत्रलाई सँगसँगै हामीसँग प्रपर लगानी गर्नुहोस्, सरकार छ भन्ने खालको एउटा अभिभावक सरकारले त्यो एक खालको डाडस दिन सक्यो भने निजी क्षेत्र त्यही ढङ्गबाट अगाडि बढ्दछ। कानुनी रूपमा, नीतिगत रूपमा, प्रशासनिक रूपमा सरकारले सहयोग गर्नुपर्छ भन्ने हो। अब यो त भयो सरकारसँग तपाईँहरूको अपेक्षा। र उद्योगी व्यवसायले चाहिँ के गर्नुपर्ने अहिलेको अवस्थामा? हामीले मुख्य रूपमा निजी क्षेत्रले अब हामीले यसको सामना गर्नुको विकल्प छैन। हामीले स्वास्थ्य मापदण्डहरूलाई पाल्न सँगसँगै स्वास्थ्य सावधानी अपनाएर आफ्ना व्यापार व्यवसायलाई अगाडि बढाउने र सँगसँगै हामीले के भनेका छौँ पोखरालाई भने, पोखरामा अहिले एक खालको जुन पर्यटनमा लगानी भइरहेको छ यसलाई यो लगानीको पिरियड पनि हो। एक हिसाबले हामीले अबको मानव 2023-24मा पर्यटक आउँछ भन्ने हो भने हामी त्यसका पूर्वाधारको निम्ति पूर्व तयारी पनि गर्ने हो। र सँगसँगै आन्तरिक पर्यटकलाई कसरी बढावा दिने, आन्तरिक पर्यटकलाई कसरी चलायमान गराउने, त्यो ढङ्गबाट एक खालको तयारी पनि गर्ने पनि बेला भएको हिसाबले निजी क्षेत्रले समष्टिगत रूपमा निराशावादी कुरा नगरिकन यसको सम्भावना के हुन सक्छन्, हामीले हाम्रो तर्फबाट के गर्यौँ भने अझ हाम्रा व्यापार व्यवसायहरू फस्टाउन सक्छन्, अगाडि बढ्न सक्छन् भन्ने हिसाबबाट यसलाई सकारात्मक सोचका साथ पनि अगाडि बढ्नुपर्छ। निजी क्षेत्र त्यो ढङ्गबाट काम पनि गर्नुपर्छ र हामीले निजी क्षेत्र तर्फबाट त्यो गरिरहेका पनि छौँ। हस्त, समय र संवादका लागि यहाँलाई धन्यवाद। धन्यवाद। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर पूर्णबहादुर खाँड र पोखरा चेम्बर अफ कमर्स कास्कीका अध्यक्ष किसान सुनार। हामी कोरोनाले विशेष गरी पर्यटन लगायत देशको समग्र अर्थतन्त्रमा पारेको प्रभाव, आगामी चुनौती र समाधान लगायतका विषयमा कुराकानी गरिरहेका थियौँ। हस्त, कार्यक्रम कोरोना, अर्थतन्त्र, दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।